माने शंकरौ बंदे श्रद्धा विश्वास रूपिणो याभ्यां विना न पश्यन्ति सिद्धा स्वांतस्थमिश्वरम सिद्धा स्वांतस्थमिश्वरम मित्रहरु सादा नमस्कार हामीले शुभ बिहानीको प्रसङ्गमा छौँ र शुभ बिहानीको प्रसङ्गमा सहज जीवन सूत्रको हामीले निरन्तर साधना गरिरहेका छौँ जीवनका पत्र पत्रलाई खेलाउँदै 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 त्यसलाई निहाल्दै निहाल्दै जीवनलाई सहज बनाउने शान्त बनाउने समृद्ध बनाउने सामर्थ्यवान बनाउने साधना गरिरहेका छौँ त मित्रहरू आजको प्रसङ्ग छ बस यात्राका लागि टिकट चाहिए जस्तै बस यात्राका लागि टिकट चाहिए जस्तै धर्म यात्राका लागि पनि श्रद्धा चाहिन्छ चा। बस यात्रा बस भने प्लेन भन्नुहोस् गाडी भन्नुहोस् ट्याक्सी भन्नुहोस् रेल भन्नुहोस् जे भन्नुहोस् टिकट बिना त कुनै पनि यात्रा हुँदैन यहाँसम्म कि भगवान् रामले यहाँसम्मको भगवान रामले राम नौकाबाट तमसा नदी पार गर्ने बेलामा डुङ्गाबाट तमसा नदी पार गर्ने बेलामा भगवान् रामले पनि केही निकै के दिनु पर्यो केवटको प्रसङ्गताले सुन्नु भएको छ भगवान राम तमसा नदी पार गर्दै हुनुहुन्थ्यो केवटलाई केही न दिनु दिनुपऱ्यो यानि कि बस यात्राका लागि होस् चाहे ढुङ्गा यात्राका लागि होस् चाहे त्यो विमान यात्राका लागि होस् चाहे त्यो रेल यात्राका लागि होस् चाहे त्यो ट्याक्सी यात्राका लागि होस् तपाईँलाई टिकट चाहिन्छ अथवा पैसा चाहिन्छ टिकट चाहिन्छ अथवा पैसा चाहिन्छ अथवा केही न केही दिनुपर्ने तिर्नुपर्ने एउटा व्यवस्था छ सिस्टम छ किन सिस्टममा समाज चल्छ सिस्टममा समाज चल्छ कसैले पनि कसैको हक मार्नु हुँदैन हक खोस्नु हुँदैन कसैले पनि कसैको रोजीरोटी छिन्नु हुँदैन कसैले पनि कसैको आँखाबाट आँसु ल्याउनु हुँदैन कसैले पनि कसैको आस मार्नु हुँदैन गाँस छिन्नु हुँदैन आस मार्नु हुँदैन गाँस छिन्नु हुँदैन कसैको पनि आँखाको आँसुको कारण तपाईँ बन्नु नपरोस् है कसैको पनि आँखाको आँसुको कारण तपाईँ बन्नु नपरोस् त मित्रहरू बस यात्राका लागि अथवा कुनै पनि प्रकारको यात्राका लागि तपाईँलाई टिकट चाहिन्छ पैसा चाहिन्छ अथवा कि के दिनुपर्ने केही कुराहरू तपाईँलाई चाहिन्छ भनेको जस्तै धर्म यात्राका लागि श्रद्धा चाहिन्छ मैले भर्खरै श्लोक वाचन गरेँ भवानी शंकर वंदे श्रद्धा विश्वास रूपिण याभ्या सिद्धा जहाँ मीश्वर मित्र जहां श्रद्धा से जहाँ श्रद्धा विश्वास हो यानी कि श्रद्धा को बाई हो विश्वास श्रद्धा को बाई हो विश्वास श्रद्धाले विश्वास जन्माउँछ र भगवानको पूजा भवानीको पूजा र शङ्करको पूजा भवानीको पूजा भवानीको रूप र भवको रूप कस्तो छ श्रद्धा विश्वास रूपिणौँ भवानी र भव भवानी र शङ्करको प्रपर्टी भन्नुहोस् न आजभोलिको भाषामा प्रतिमूर्ति कस्तो छ उनको पहिचान के हो उनलाई कसरी प्राप्त गर्ने भन्दा के भन्यो श्रद्धा विश्वास रूपेण हो भवानी माता पार्वती र भगवान् शङ्कर त आफै श्रद्धा स्वरूप हुनुहुन्छ विश्वास स्वरूप हुनुहुन्छ उनलाई पाउनु छ भने हामीलाई पनि के चाहियो मात्र श्रद्धा चाहियो मात्र विश्वास चाहियो मित्रहरू अहिले हामीले सबैभन्दा बढी गुमाएको विषय हो श्रद्धा हामीले विद्यामा राम्रै प्रगति गरेका छौँ हामीले सिपमा राम्रै प्रगति गरेका छौँ हामीले कलामा राम्रै प्रगति गरेका छौँ हामीले अनेकौँ प्रकारका कलाहरू विज्ञानहरू सिकेका छौँ हामीले आफूलाई बौद्धिक रूपमा साह्रै सशक्त बनाएका छौँ हामीले तार्किक बनायौँ आफूलाई बौद्धिक बनायौँ आफूलाई एकदमै एकदमै वैज्ञानिक बनायौँ आफूलाई एकदमै व्यावहारिक बनायौँ आफूलाई तर गर्ने के जति तार्किक जति वैज्ञानिक जति बौद्धिक जति व्यावहारिक भए तापनि हामी हार्दिक बन्न सकेनौँ हामी आत्मिक बन्न सकेनौँ हाम्रो जीवनको लागि सबैभन्दा ठुलो घाटा त्यही हो मैले यहाँ भन्नको लागि भने धर्म यात्राका लागि पनि श्रद्धा चाहिन्छ धर्म यात्राका लागि पनि श्रद्धा चाहिन्छ भने मैले निवेदन गरेँ मित्रहरू तर वास्तवमा धर्मयात्राका लागि श्रद्धा चाहिन्छ जीवन यात्राका लागि श्रद्धा चाहिन्छ किन किनकि धर्म बिना विश्वास धर्म के अरे श्रद्धा बिना विश्वास हुँदैन श्रद्धा बिना विश्वास हुँदैन अरे विश्वास भएन भने कल्पना गर्नुहोस् श्रीमान र श्रीमतीको गाडी अगाडि कसरी बढला विश्वास भएन भने कल्पना गर्नुहोस् दाइ भाइको सम्बन्ध अगाडि कसरी बढला विश्वास भने कल्पना गर्नुहोस् एउटै कार्यालयमा एउटै संस्थामा बस्ने व्यक्तिहरूको बिचको सम्बन्ध कसरी कायम रहला विश्वास भयो भने कल्पना गर्नुहोस् आमा बुवा र छोराछोरीको सम्बन्ध सुदृढ कसरी होला त्यस कारण हामीले सबैभन्दा ठुलो कुरा जीवनमा जगाउनु पर्ने जीवन, जीवन यात्राका लागि पनि धर्मयात्राका लागि पनि हामीलाई श्रद्धा चाहिन्छ चा। भनिन्छ रमण कहाँ चाहिँ भक्तहरू आउने केही कुरा चढाएर जाने कोही फलफुल चढाएर जाने कोही अन्नहरू चढाएर जाने कोही लुगाफाटा चढाएर जाने कोही आफ्नो आफ्नो श्रद्धाअनुसार कहिले कुनै दान भेटी यताउता पैसा भइसक्यो के, के चढाएर जाने एक दिन चोरले सोचेछन् अब दस ठाउँमा भन्दा बरु रमण महर्षि यो साउथ इन्डियाको कुरा हो सात सय वर्षभन्दा बढी भएको छैन अब अरु अरु ठाउँमा चोर्नु भन्दा बरु रमण महर्षिका चोर्न जानु पर्यो भनेछन् रमण महर्षिका चोर्न जानु पर्यो भनेछन् अनि चोरहरू गएछन् चोरहरू घरमा गएर हेर्छन् त लुगा पनि त्यहीँ भेटियो प्रशस्ती चढाएका अन्नपात फलफुल जे थियो त्यो पनि त्यहीँ भेटियो कसै कसैले चलाएको दान दक्षिणा जे थियो त्यो पनि भेटियो अनि सबै चोरेर लगाएछन् त्यति मात्र भएन चोरेर लगाए चिन्ता थिएन तर चोरेर लगेर जाने बेलामा रमण वर्षीलाई पनि खुट्टा मुख सुख बाँधिदिएछन् अनि कुट्न पनि कुटेछन् चोरै त्यो भए तर्साउनु पर्यो तर्साउनु पर्यो त तर हात खुट्टा बाँधेर भएको कुरा सब लिएर गएछन् खुरुकै लिएर गए हुन्थ्यो अर्को दिनबाट रमण महर्षिले कस्तो सुन्दर नियम बनाइदिए दे। अबदेखि गाउँघरबाट मैले कसैको पनि दान लिनेवाला छैन मैले परिग्रह गर्नेवाला छैन अब मैले कुनै उपहार कुनै पदार्थ मैले सङ्कलन गर्नेवाला छैन अबदेखि दान भेटी बन्द गर अब देखि दान दक्षिणा बंद कर अब देखि उपहार बंद कर अब देखि कुछ प्रकार को भेटी बंद कर यानी कि उनले परिग्रह छाड़ी दिए अपिग्रह को साधना अपरिग्रहको साधना अनि गाउँलेहरूलाई बडा पर्यो पर अब के गर्ने होला रमण महर्षि त अब अपरिग्रह के पनि नलिने रे अनि गाउँलेहरूले नियम बनाएछन् त्यसो भए ठिक छ एक दिनमा एउटा खाने दिन घरले खानेकुरा लगिदिने अर्को दिनमा अर्को घरले खानेकुरा लगिदिने यानि कि त्यो बेलामा जति खानुपर्छ एक दिनमा एक छ खाना मात्र खाने एक दिनमा एक छाक खाना मात्र खाने त्यो पनि फेरि कहिले त हप्ता हप्ता महिना महिना सम्पन्न खाने बस एक दिनमा एकजना किसानले एक, किसान एक दिनमा एकजना परिवारले मात्र त्यो बेलाका लागि उहाँलाई जति चाहिन्छ चा, दुई रोटी चार रोटी जे चाहिन्छ चा, त्यो मात्र लगिदिने रमण महर्षिले हात जोडे बस मलाई यति मात्र चाहिएको छ चा, त्योभन्दा बढी चाहिएको छैन चाहिए जसले जीवन जसले जन्म दियो जीवन पनि उसैले दिन्छ अगाडि के होला भोलि खान पाउँला कि नपाउँला भोलि के होला पर्सि के होला अनि फेरि पर्सि के होला हो हामी आगामी दिनको चिन्ताले गर्दा हामीले हाम्रो वर्तमानलाई दूषित बनाएका छौँ भोलि पर्सिको चिन्ताले हामीले हाम्रो आजलाई बर्बाद बनाएका छौँ भोलि पर्सिको चिन्ताले आजको आजलाई हामीले मारेका छौँ आजको आत्मालाई हामीले मारेका छौँ मित्रहरू श्रद्धा गर्नुहोस् रमण मर्सिले श्रद्धा गरे विश्वास गरे भगवान् तिमीले जन्म दिऊ जीवन पनि तिमीले जिने दिनेछौ नभन्दै किसानले आज खाना पुर्याइदिए अनि फेरि एक हप्तापछि ध्यान खुल्यो फेरि अर्को किसान खाना लिएर आयो आफ्नो सुक्खा रोटी जे छ हल्का फुल्का खाए आफ्नो शरीर धर्मलाई उनले निभाए मित्रहरू हामीले सबैभन्दा ठुलो ध्यान दिनुपर्ने श्रद्धा मन्दिर जानुस् दान भेटी गर्नुहोस् तीर्थयात्रा गर्नुहोस् शास्त्र पढ्नुस् शास्त्र पढाउनुहोस् सबैभन्दा ठुलो कुरा श्रद्धा बढाउनुहोस् श्रद्धा बढाउनुहोस् श्रद्धा तपाईँको शक्ति हो यही श्रद्धाले तपाईँलाई विश्वास दिन्छ यही श्रद्धाले तपाईँलाई चेतना दिन्छ यही श्रद्धाले तपाईँलाई आत्मबोध गराउँछ तत्त्वबोध गराउँछ आज लहीं विश्राम नमस्कार